So welcome back to the channel, everyone. It's nice morning, cloudy. It's a pani parna atako cha. अनि अहिले चाहिँ हामी अफिसतिर जाँदैछौँ. हिजो ब्लग हालेन, त्यस्तै त्यस्तै भयो, गर्नै पाएन. पानीहरू एकदम परिरहेको कारणले गर्दा पनि अब चाहिँ हामी अफिस जान्छौँ. आजको मेन भनेको चाहिँ गाउँमा चाहिँ यसको टप स्पिड कति हुन्छ भनेर चाहिँ ट्राई गर्छौँ. लेट मी ट्राई है गाउँको रोडभित्र चाहिँ कति गर्छौँ भनेर. फाइनली ब्याक टु अफिस. अनि होप तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला. 75 माथि उकालो चाहिँ लागेन किनकि चेन लुज थियो. म चेन टाइट गरौँ भरे ग्यारेजतिर गएर, अनि नेक्स्ट भिडियोमा चाहिँ एउटा रुट हेर्नुपर्छ जहाँ चाहिँ अब स्ट्रेट बाटो छ, अनि त्यस पछाडि चाहिँ कति चाहिँ म्याक्स जाँदो रहेछ तपाईँहरूलाई म भिडियोमा देखाइहाल्छु. सो अर्को ब्लग नआउन्छ सम्मको लागि आइएम तामाङ साइनिङ आउट, जय नेपाल.